खुट्टा घुट्नलाई त्यो ठुलो हाम्रो चाहिँ घिरमलाबाट बनेको यस्तो चाहिँ एकदम राम्रो सफ्ट हुन्छ पानीमा भिजाएपछि साबुन लगाएपछि भाँडा माज्न पनि हुन्छ यसले घोट्न पनि हुन्छ शरीरमा घोट्न पनि एकदम नरम हुन्छ पानीमा लगाएर साबुन लगाएर युज गरेपछि भाँडा मार्न उयो गर्न सबैलाई सहिलो हुन्छ एकदमै सजिलो हुने एकदम सजिलो हुन्छ क्या त्यही भएर युज गर्नुहोस् यस्तो खालको चिजहरू प्रडक्ट चाहिँ नेपालमा आफै चाहिँ बनाउनै नपर्ने यसको कम्पनी खोल्नै नपर्ने हो कि कम्पनी आफै चाहिँ आफै कम्पनी भइरहेछ कि यो भाँडा माझ्नको लागि हेर्नु यस्तो राम्रो आफै सफ्ट खालको नरम यसले चाहिँ कुनै खालको इफेक्ट पनि नपार्ने यो अब कतै भान्साको कतै भाँडामा अल्झियो भने पनि यसले असर पार्दैन त्यो अर्को चाहिँ हामीले घोट्ने गरेको प्लास्टिक अथवा चाहिँ अर्को स्टिलकोले चाहिँ असर गर्छ यसले असर पनि गराउ गर्दैन यस्तो राम्रो युजको लागि पनि राम्रो स्वास्थ्यको लागि पनि राम्रो सजिलो पनि अनि आफ्नै चाहिँ घर आँगनमा फल्ने पनि कति राम्रो चिज यो यो युज गर्नुहोस् तपाईँहरूले पनि म पनि युज गर्छु अनि युज गर्नकै लागि यस्तो बनाएको छु अब यो एही लगाएर साबुनले युज गर्ने गराउँछु यसलाई काटेर साना टुक्रा बनाएर भाँडा मान्ने गराउँछु अनि चाहिँ शरीरमा पनि यसले चाहिँ मजाले घुँट्ने बनाउँछु एकदम सहज राम्रो एकदमै जहाँ पनि पाउने नेपाल अधिराज्यभरि एकदम राम्रो छ यो